मानिसको पापको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ बलिदान हुनुभयो। अनि तपाईहरु लाग्न सक्छ अब यो के कुनै रगतले मानिसको पाप धुन सक्छ र भनेर। अनि धर्मशास्त्र बाइबलले भन्दछ कि मानिसको पाप पखाल्नको लागि चाहिँ रगतै बगाउनु पर्छ, त्यो पनि एकदम शुद्ध रगत चाहिन्छ। हामीले हेर्ने संसारमा त्यस्तो शुद्ध रगत कहीँ पनि पाउन सक्दैनौँ। अनि बाइबलले यसरी लेखेको छ, धर्मी कोही पनि छैन, एकजना पनि छैन। त्यो कारणले परमेश्वरले चाहिँ मानिसको स्वरूपमा उहाँ स्वयं आउनु भएर उहाँले आफ्नो रगत बगाउनु भयो, क्रुसमा उहाँ बलि हुनुभयो। त्यो बलिको कुरा गर्दै गर्दाखेरि अहिलेको समयमा पनि मानिसहरूले मन्दिरमा विभिन्न किसिमको बलिहरू चढाउने कामहरू गर्ने गर्छन्। अनि अहिले पनि मानिसहरूको मनमा के विचार छ भन्दाखेरि जुन मैले बलि चढाउँछु त्यो बलिले चाहिँ मेरो पापहरू धोइन्छ, म चाहिँ स्वर्गमा जान सक्छु, मेरो मैले आँटेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने मानिसहरूको धारणा छ। हुन त यसो ख्रीष्टको बलिदान हुनुभन्दा अगाडि पनि मानिसहरूले त्यसै गरी पशुहरूको बलि, साँडे बोकाहरूको बलि चाहिँ दिने चलन थियो। तर पछि आएर जब येशू ख्रीष्ट मान्छेको पापको लागि त्यसरी बलि भयो, त्यसपछि चाहिँ आज मानिस जातिले चाहिँ कुनै पनि बलि चाहिँ दिनुपर्छ भन्ने मलाई लाग्दैन, दिनु पर्दैन। किन भन्दा मानिसको पापको लागि परमेश्वर स्वयं उहाँले चाहिँ आफ्नो रगत बगाउनु भयो। अनि उहाँ चाहिँ मर्नुभयो। अनि उहाँ मरेको हुनु भएन, तर तेस्रो दिनमा फेरि पनि उहाँ चाहिँ त्यो मरेर पनि फेरि उहाँ जीवित हुनुभयो। उहाँ चाहिँ बौरेर उठ्नुभयो। अनि उहाँ चाहिँ धेरैभन्दा धेरै मानिसहरूको बिचमा उहाँ देखा पर्नुभयो। अनि 40 दिन 40 रातसम्म चाहिँ उहाँले संसारमा उहाँ मानिसहरूसँग रहनुभयो। अनि उहाँ चाहिँ एक दिन मानिसहरूले शिक्षा दिँदै गर्नु हुँदाखेरि अनि उहाँ चाहिँ शिक्षा दिँदै उहाँ स्वर्गमा प्रस्थान गर्नुभयो, स्वर्गमा जानुभयो। अनि जब उहाँ स्वर्गमा जानुभयो त्यो समय उहाँले भन्नुभयो कि जाऊ अनि सबै देशका मानिसहरूलाई सुसमाचार सुनाऊ। उहाँले गर्नुभएका कामहरूको बारेमा, उहाँले गर्नुभएको त्यो प्रेम, उहाँको बलिदान, उहाँको त्याग, यी सबैलाई चाहिँ मानिसहरूलाई सुनाउनुपर्छ। हरेक जातिका मानिसहरूलाई चाहिँ यो सुनाएर पापदेखि छुटकारा पाउनको लागि चाहिँ उहाँमा विश्वास गर्नुपर्छ हैन। उहाँले चाहिँ त्यसरी उहाँले आफ्नो चेलाहरूलाई उहाँ त्यसरी भन्नुभयो। आज साँच्चै नै अब अहिलेको समयहरूमा हामी हेर्ने हो भने अहिलेको समयहरूमा जुन बाइबलमा लेखेको कुराहरू हामी भइरहेको जुन वचनहरू संसारमा चाहिँ त्यो वचनअनुसार संसारमा चाहिँ विभिन्न त्यो वचनहरू चाहिँ पुरा भएको हामी देख्न सक्छौँ। कि उहाँले भन्नुभएको छ कि परमेश्वरको राज्य चाहिँ नजिकै छ हैन। अनि परमेश्वर उहाँ फेरि आउनुहुने उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि उहाँ आउनुभन्दा अगाडि चाहिँ संसारमा धेरै किसिमको लक्षणहरू, चिन्हहरू देखा पर्नेछन् भनेर उहाँले भन्नुभएको छ। जस्तै ठुला भूकम्पहरू जान्छन्, अनिकालहरू हुन्छन्, युद्धहरू, लडाइँहरू, अनि महामारीहरू, प्रकोपहरू, अनि सङ्कटको समयहरू, युद्धको कुराहरू, यी सबै चाहिँ परमेश्वरको आगमन हुनुभन्दा अगाडि चाहिँ सबै कुराहरू हुनेछन्। अनि त्यो पनि एउटा प्रसव वेदनामा त्यो त सुरुवात मात्र हो त। त्यो पछिको समय एकदम डरलाग्दो समयहरू हुनेछ। यस कारणले उहाँले भन्नुभए जस्तै आज हामीले उहाँलाई चाहिँ आफ्नो मुक्तिदाता भनेर हामीले विश्वास गर्नु, उहाँलाई आफ्नो परमेश्वर भनेर हामीले चाहिँ उहाँलाई उहाँमा घुँडा टेक्नु पर्ने समय आएको छ। यसकारण